काली गण्डकी करिडोरमै छु र तपाईँलाई यो दृश्य देखाइरहेको छु र यहाँनिर हेर्नुहोस् यो भ्यू। दर्शक पनि आजको यात्रा भने काली गण्डकी करिडोरको हुँदैछ र काली गण्डकी करिडोरका विभिन्न सँगै यहाँको दृश्यहरू र काली गण्डकी नदीको दृश्य पनि देखाउने प्रयास गर्दै गर्दै अगाडि बढ्दैछु र अब हेरौँ। गण्डकी करिडोर एकपल्ट घुम्न आउनुहोस् है। काली गण्डकी करिडोर एकपल्ट घुम्न आउनुहोस्। काली गण्डकी करिडोर खतरा, पुरा दामी देखिन्छ, दामी। अति सुन्दर भ्यूहरू हामी यहाँ देख्न सक्छौँ काली गण्डकी करिडोरको यात्रा गर्दै गर्दा र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसरी चट्टान कटान गरेर पनि बनाइएको छ र सँगै यो साइडमा ठ्याक्कै नजिकै काली गण्डकी हेर्नुहोस् यो काली गण्डकी रिभर र यसरी हामी देख्न सक्छौँ र यहाँ हरियाली यस्तो छ र अति सुन्दर ठाउँ र यो काली गण्डकी करिडोर को यात्रा यदि तपाईँ गर्नु हुनेछ भने यहाँ त्योभन्दा आनन्द कतै पनि हुने छैन, किनभने अति सुन्दर ओहो यो त भत्किँदो रहेछ त होइन। यहाँ हेर्नु न अलिअलि गइरहेको छ कि यो कोइला जस्तो छ, कालो कालो है। कुन छ ल यति बेला म तपाईँलाई देखाइरहेको छु यो काली गण्डकी करिडोरको यात्राको यो हेर्नुहोस्। अब भनेर साध्य छैन, अति रमणीय ठाउँ छ, अति सुन्दर छ, यात्रा गर्न लायकको छ यो ठाउँ होइन काली गण्डकी करिडोर। र तपाईँ पनि आउनुहोस्, तपाईँलाई म यो यात्रा यो बाटो गरोस् भन्छु। र हामी अहिले यात्रा गर्दैछौँ र अगाडि बढ्दैछौँ र अगाडिसम्मको दृश्य देखाउने प्रयास गर्दैछौँ। अब फेरि अगाडि भने जस्तै भइरहेछ आज। काली गण्डकी सुन्दर भ्यू यति बेला तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् यो काली गण्डकी करिडोर यहाँनिर र यो काली गण्डकी करिडोरको ठ्याक्कै छेउमा यो सुन्दर भ्यू यहाँनिर यसरी भएको छ। वाह कति गहिरो छ, गहिरो यो तल हैट यहाँ हेर्नुहोस् त यति भ्यू सुन्दर देखिएको छ र यति बेला भने निकै घाम चर्को छ र हरियाली। यति बेला म तपाईँलाई यो दृश्य देखाइरहेको छु र ऊ त्यहाँ पर झुलुङ्गे पुल छ, झुलुङ्गे पुलसम्म गएर हेरौँ त्यो पुलको कहाँ जाँदो रहेछ, त्यो पनि काली गण्डकीको दृश्य देखाउने प्रयास गर्छु। ल हेर्नुहोस् यति सुन्दर भ्यू छ यहाँनिर, यस्तो चट्टान पुरै होइन यसरी बनाएको छ। यो हेर्नुहोस् यो रोड चाहिँ यो काली गण्डकीको रोड हो, यो काली गण्डकी करिडोर र हामी काली गण्डकी करिडोरको यात्रा गर्दै गर्दा तपाईँलाई यहाँको दृश्य देखाइरहेको छु। हेर्नुहोस् यो पुरा यो चट्टान पुरा यस्तो छ यो।
चाहिँ यो काली गण्डकी करिडोरको पिच हेर्नुहोस् यो यति सुन्दर छ, यति सुन्दर देखिएको छ। यहाँबाट भ्यूहरू कति देख्नुहुन्छ भ्यूहरू होइन। र एकपटक आउनुहोस् है, काली गण्डकी करिडोर घुम्न आउनुहोस्, काली गण्डकी करिडोरको यात्रा गर्नुहोस्। तपाईँले पक्कै पनि आनन्द लिनुहुनेछ। यो सडक यस्तो तरिकाले बनाएको छ होइन, पिच छ पुरै सर्र छ होइन, यति फराकिलो। यो फराकिलोको त कुरै नगरौँ। र भ्यूहरू कति भ्यू हेर्नुहुन्छ, कति भ्यू छ यहाँनिर, चारैतिर भ्यू छ। दर्शक यति बेला तपाईँलाई म काली गण्डकी करिडोरको यात्रामा रहँदै गर्दाको यो दृश्यहरू देखाइरहेको छु। र अति सुन्दर बाटो ठाउँ र हरियालीले यहाँ त पुरै मन आनन्दै बनाएको छ। एकपटक आउनुहोस्, पक्कै पनि आउनुहोस्, काली गण्डकी करिडोर घुम्न आउनुहोस्। र तपाईँले यहाँको दृश्य र यो ठाउँ देख्ने बित्तिकै तपाईँलाई त एकदम मोहित गरिदिन्छ यो ठाउँ। र यस्तो सुन्दर भ्यूहरू छ हेर्नुहोस् है पुरा यहाँनिर। र हरियाली यो अहिले यति बेला यो बाक्लो यो जङ्गल भएको ठाउँमा छौँ। र अगाडितिर बढेपछि फेरि पनि म दृश्य तपाईँलाई देखाउँछु। र अगाडि